Ne sei male. आइरा छ हौ, बल्ल बल्ल खुल्याउ। त्यो लगइन गर्न त के आइरहेको थियो अघि, क्यु मारे क्या कुर्नु पर्ने लगइन गर्नलाई भने त दुई तिन मिनट कुरायो मलाई त्यो पब्जीले। अब पब्जी खेल्दैन त कसले भने कसले भने प्रिमोक्सबाट सुरु भएर प्रिमोक्सबाट सुरु भएर त्यहाँबाट हाम्रो खोलामा डबल हाम्रो छ लु त्यहाँबाट खोलामा के हो भने के नपत्या जे पनि हेर्दै नपत्या मुला हाम्रो छ अब सकिन्छ त्यो जानु पऱ्यो त कहाँ जान्दैन आएर थ्री देखिरहेको छ
मेरो प्यारासुट हेर्दै ए कस्तो तर्नु यार गेम खेल्दैछु यार तेरो घरमा ट्याप चल्न छोड्यो त्यतिकै उठेर आयो केही छैन हौ यो मैले पनि केही पनि पाइनँ भिएसएस र एसकेएसके आज के जिउसा जुसङ्गलाई समाटेर हिँड्दैन कहाँ समाटेरि को हिरो आयो क्या केही लुट नभएको टाइममा स्मार्ट आयो क्या जति कम त्यति राम्रो टेन एप बेस सबसे खतरा वान डे बेस खतरा सबसे खतरा वान एप बेस हो क्या एनिमी एक सब नक हुन्छ पागल रहेछ यार ल छिर्दै निस्किदिएर ए भाग भाग समात्र अहिले त के हो यस्तो कति चाँडै पाएको थियो मैले ल फास्ट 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 आइदिएर के ल रन मायाको बान भइसकेको
कस्तो लाडेको मा त कहाँ रहेछ बन्डर द्याट कस्तो हाइपिङ गरेर त्यहाँ गाडी म कहाँ पुग्छ है म्या भने मान्छे त्यहाँ आउँछ अघि यसमा एनडिसीको उसमा खेलेको तिमीहरू त्यो टिडिएममा त यस्तो हाइपिङ आएको मेरो मोबाइल त्यस्तै हो तर चाहिन्छ फुएक्स है क्वालिटी कस्तो सुनिस आज क्वालिटी हजुर भाइ क्वालिटी कस्तो क्वालिटी कस्तो छ आज 1080p छ नि हेर्न फास्ट फ्लो अरे यहाँ त ठिकै छ त यहाँ त कस्तो पिङ यहाँ थर्ड 300 पुग्दिर बरु त्यो कङ खेल्नु भने क्या कङले त पावर फाँच पादेरमा कङले त पादेर पावर फाँच रे त भोलि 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 जुनि स्पोन्सर भोलि भोलि आउँछ एउटै त पैसा रहेछ अनि एउटै त पैसा रहेछ नि बिबिस गर्दै आउँछ नि अनि बिबिस गर्दै 900 आउँछ नि फर्स्टमा 300 आउँछ अनि एक महिनामा 600 आउँछ ल पानी छैन
600 अनि टोटल 900 हुन्छ नि त अनि रिनेम कार्ड पनि पाउँछ हुन्छ टोटल 600 हुन्छ टोटल 900 हुन्छ भने नि अनि लुगाहरू किन्न मिल्छ बिपीले अनि त्यो आरपी के अरे रिनेम कार्ड पाउँछ जुनिन्चाले किनिदिन्छ किनिहाल्छ नि तँलाई जुनिन्चाले के भन्छ मलाई अस्ति भनेको थियो आरपी आरपी किन् किन्छु म भनेर भनेको थिएँ त्यसको हातबाट कल दिन्छौ त्यसको पैसामा दिँदो नि कहाँ छ त्यो म कुरा मिलाइदिन्छु जोरायो भने त मेरो यस्तो काम बन्दैछ पहिलो मैले सुने है कहाँ छ भाइ पाँच महिना उता चलेको गाडे तरुण सर एउटा कोठा बजा होला हो गए कहाँ गए मिरा मोबाइलको कसको यसको कहाँबाट माकुरा आउँदै गीत बज्छ मलाई थाहा छैन अर्को नगरी दुईजना माग्छ हो कुन चाहिँ कुन चाहिँ यसमा तल कि माथि यहाँ यहाँ छ यहाँ यहाँ थियो त्यसले चाहिँ अब तैँले चाहिँ त्यसलाई ह्याकर भनेर स्मोक छन् एउटा यहाँ त ल माया खास लात हान्छ गइदिरहेकै स्मोक बाहिर गइदिरहेकै तिमी अलिक पछाडि त अलिक पछाडि ब्रो रुम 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 ल ल यतै बस्छ यतै बस्छ ठिकै छ मसँग छ ल यहाँ चाहिँ लिस ए आराफे नाप गएछ त छु त माछु यसको बाँधेको चार माछ के हो त्यत्रो आने तिनीहरूलाई कहाँ तँलाई यताबाट त देख्दैन रहेछ नि त्यहाँ बरु हुन्छ उताबाट देख्छु तल ल ल छियो छियो अम्पो रहेछ अम्पो रहेछ यहीँ हो कस्तो हाइपिङ यार त्यही त ल ल ल ल ल मलि खाइ मलि मलि खाइ भएको भएको उता गरौँ भएको तगरौँ भएको तगरौँ भएको त पुरा गाडीमा आएर सुन्छ गाडीमा गाडीमा आएर सुन्छ गाडीमा रेगुलर ब्रिज ब्याक वेलकम वेलकम रेगुलर ब्रिवर अब
त्यही भएन क्या हान्दिएर अम्ले पट्से हान्दिएर के खाते फेरि नेट गरे त कहाँबाट हो यहाँ नि गएको छ अर्कै त घरमा ग्याङ ब्याङ हुन लागेको अवस्था हुँदैन ग्याङ ब्याङ कहाँ हुन्छ एउटा भाइ तपाईँ यहाँको होइन कहाँ भयो त्यो कहाँ गयो त्यो तिमीहरू बनाउनु भित्र भित्र यहाँभित्र सक्छ क्या झन्डै झन्डै यार के भयो अरे दादा ग्लेसियर टलाइदा सुन्छ होला त म्याक्स ग्लेसियर सर्ट हावा सर्ट भयो नि झन्डै मार्दै गर न साथीले झन्डै जाउँ यो पिङ पनि लास्टै हेर कहिले कति आउँछ कहिले कति आउँछ वाटर सर्ट इडिमी चाहिँ वाटर सर्ट हान्दैन कुन डाँडामा मैले साथ डाँडा लिएको थियो के भयो कहाँ जाने ओपी ओपी बिबी हाल्नुपर्ने जनेस ब्रो ओपी है गाडी त म खत्तम उडाउँछु नि
त खेल्ने नास भएर के हो गयो मलाई पिङ लास्ट म ग्राडा उ गराउँछ वान एक्सन वान मिनट डाटा त दुई सय टिमकै जानु त मान्छे देखेको भन्ने डाटा झन् कभर रहेछ यार छ्या क्या मस्का लगा खोरे के वज जुनिस त्यस्तो थाहै छैन कस्तो यार यो डाटा पनि त्यस्तै रहेछ छ वाइफाई ठिक छ सही पिङ आएर छ आज पाँचजना मात्र एकैचोटि आएको छ है यहाँ भोलि त एन्जल सिम्बर किन्छ र म मलाई पैसा ट्रान्सफर गरिदिनु नम्बरबाट तलाङमा 190 रुपियाँ लिनु हुन्छ 10 रुपियाँ फाइदा ओए नाम आयो यो सेन्टरमा होला है अर्कोले ऊ के हो टल्केछ भइहाल्यो फटाक फटाक ए मलाई माथि पनि हालेर त्यहाँ बाहिर बस बाहिर बस्नु थियो नि कस्तो अड्किन्छ है त्यसपछि हेर्न कस्तो अड्किन्छ है खेल्दा अड्किन्छ अड्किन्छ कस्तो मलाई त गेममा छिटो नै 10-5 मिनट लगाइदिइरहेको छ युआर इन क्यु रे लगइन सगिन दिएर मलाई
स्मोक में डाल दूं भने मैं दोनों तो नहीं ना जम तो स्लैम मान दिन थी उसमें सिल्डर में नहीं यही रहे सनी यहाँ अगड़ी को आयो माधि क्या को माधि को ढुङ्गा ढुङ्गा ढुङ्गामा त्यो ढुङ्गा बजार नि छ गाडी ल्याएर कहाँ भागतिर क्या तल गइदिँदा छ अगाडि रिजमा खै के रिज रे त्यो स्याकमा अगाडि चाहिँ कसै बन्डेको छैन छैन लास्ट त्यही दुइटा थियो मदर फादर यहाँ कसले हान्दिरह्यो अब सक्यो सच रमालो भन नि को मेरो मात्र
आलु मुला रे साग मुला रे को घुमेर खेल्ने भएर त आयो नि ल्याउँथे बात गर्दा है रेडी हान्नु पऱ्यो गाइस आज गोल पनि किन थाहा छ के हो त्यो दुबईमा छ कि लकडाउन नि त्यसलाई अब लास्टको मानौँ न त्यस अर्को मानौँ न होइन पानी कस्तो खतरा उब्रिन्छ होइन यो मोडमा लास्ट भयो नि भन्ने नि के बुझिदिन्छ त मिली पनि आउँछ र ए मिली त अफ राखिरहेको छ यार कहाँ केमा केमा आइरह होला हौ क्लियरको नै व्याङ जस्तो क्या व्याङ भने चाहिँ अनि मालिम कहाँ हो त्यो कहाँ छ माकर त फेरि मर राख्ला मैले कहाँ छ ल
कहाँ हट्ने फेरि कहाँ टिभी पुगेर यहीँतिर त अगाडि टिभी पुगेर रामको नाति भाग यार बढ्ने यहाँ चाहिँ यहाँ मेरो तल छ जोमै बढ जोन त कहाँ रहेछ ल तल दिएर खाते ल ल ल तर गाडी पाएको भन्न है म गइरहेको छु है मलाई लगाड्न आयो क्या त्यसले पाखे ल ल ल के हो नि डट डट जम्मा अगाडि फ्लेयरमा ल ल ल के गरे बढ्न है ल पुरै आन्धीर ल
नखेल्ने अरे यहाँ यहाँ गाडी छ जाउँ गाडी त छ मान्छे नि छ होला त्यही त ड्रप पनि छ ड्रपमा गाडी ड्रपमा गाडी entrando dónde no es me sorprende si me hizo un del over confidence a este भाग्यो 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 यहीँ यहीँ रोक्यो यहीँ रोकेछ है त्यो यहीँ कन्टिन्यू मार्छ ऊ यहाँ यहाँ यहीँ छ अन्त कहाँ टिपी लिएर चाहिँ कन्टिन्यू टिपी लिएर दुई सौ रुपियाँ छ यो उताबाट पाएर आएको टिमेट होला है भन्दै यो डाइरेक्ट किल भयो नपात भयो यो कहाँ एकैछिन नै मेरो अगाडि आयो
यहाँ आउँदा छ नि त हिरो सक्यो यहाँ सक्यो थ्री एक्स छैन है प्याक हान्नै आउँदैन ड्रपमा अब मात्र आएको थियो र भोलि छैन त भयो छैन के तामा दुबै अम्मा त ठिक हो अगाडि अब एउटा छैन एउटा गएको रहेछ यसमा त्यहाँ पनि त एकदम रोजकतिर स्कुल ए जोनी हेर्छ हेर कहाँ जानु त यहाँ त मान्छे ठाउँ छैन अरे यहाँ त अगाडि है भने आउने आउने अगाडि गयो यहाँबाट यो स्क्वाड हाउस गयो यो अगाडिको स्क्वाड हाउस कुन घर हो यो अगाडि घर गयो त्यो अँ भर्खर भर्खर गएको हो त्यो भन गए हुन्छ त्यहाँ तपाईँ फ्याङ फ्याङ भन्यो भने चाहिँ त्यहाँ नक्छ कोसीमा देख्दैन कोसीमा चाहिँ एकजना ल कौसीमा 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 च्या मारे छ यो कौसीमा सिधै कौसी मात्र छ एकजना मात्र एकजना एकजना मात्र छ त्यही भएर स्याम भन्नु भन्ने तपाईँलाई सिधै कौसी भनेर एकजना नक नक हो कि एकजनाको फुट मैले नक हान्थेँ एकजनालाई छैन छैन एकजना तलै थियो क्या माथि गाइस पनि थियो त्यहाँबाट देखेर त आएको म तपाईँ यहाँ पुगेर आएको म
दिँदैन है तर ट्याङ्की पछाडि होला त्यो साइडको ट्याङ्की पछाडि एकजनामा थियो क्या यही मात्र थियो एकजना को खेल्ला तिमीहरू को खेल्ला ल फेरि यही पर्छ एकजिट हानियो ल भर्खर 10 बजे भर्खर 10 बजे भर्खर 10 बजे तँले ढक्क गर्नु हुँदा मम्मीका जङ्गल आइडी कार्डले छोडेन अस्तिको आइडी कार्डले हजुर अस्ति आइडी कार्ड छोड्छ जङ्गललाई जङ्गललाई आइडी कार्ड दिएर छोडेन अरे बिहानै सम्हाल्यो त्यसो भए त कहाँ गएको बिहान बिहान भेट के भयो भने मैले त्यही भएको हाल्नु
कस्तो कस्तो नेट यार मेरो त्यस्तै छ ल त्यो बट क्या भयो क्या यहाँबाट मार्क द लोकेसन आई नीड अ वेपन अबे अरे बट छ फेरि हो क्या ल यो लो त्यो ल एक सपमा मर्दिर हौ कस्तो पिङ हो के हो यो यहाँ सट्टै हान्दिर क्या आएर तपाईँले किने हौ प्राइम प्लस रिनेम कार्ड पनि आउँदैन भनेपछि रिनेम कार्ड पनि आउँदैन भनेपछि रिनेम कार्ड पनि आउँदैन भनेपछि फ्री किन्दैनु किन्दैनु के रहेछ अहिलेकोमा सेभेन पोइन्ट 99 रे त अहिले होइन प्राइम प्लस पनि रुम गार्ड पनि बोल्दो रहेछ 7 दिनको आके मलाई नि हालिदिनु यो सिरी नेम कार्ड कहाँबाट हालिदिनु म चाहिँ गरिब छु यार आई एम गरिब अलिक गरिबी चलिरहेछ ल फेरि एम वर्ड त हेलो यस्तै हो पपुलर आइ एम भेरी भेरी पपुलर हियर होइन गर्ल्स हो के भने जिन्दै गर्ल्स हो कान्छीलाई
कस्तो हाइपिङ आइरहेको अरे यो भन झाडु त लास्ट हाइपिङ आइरहेछ नम्बर वान के भयो पछि ए अँ त्यसको ब्याङ्क पैसा आएन भने निकाल्नु मिल्नु भन्दा थियो एउटा रिनेम कार्ड पनि छ त एउटा अनि कुपन जमा गर्न केही छैन हो अहिले त मोडलको त के अरे एउटा छोटा खोलेको थियो होइन सँगै दुइटा ग्लिसेस परेको थियो अरे पोर्टलको एउटा मेटेरियल सिस्टममा यो तारे मेरो पनि एडिट छु मार मार फादरको मर्त कस्तो हाइपिङ आएको यार यो स्मार्ट सेलबाट होइन नुहाईबाट खेल्दा स्मार्ट सेल पनि त्यस्तै छ वाइफ पनि त्यस्तै छ आज मैले खै के गर्दा बसिस् छ बजी रे क्लास छैन अहिले तेरो सिधै 10:30 हुन्छ आजकल त 10:30 हुन्छ आँखा खोल्दा अनि आधा घन्टा मोबाइल चलाउँछ जहिले मेरो अगाडि जन्मिनु पर्छ जहिले मलाई समाउँछ अरे अन्न यसले त आफूले पुटेको पनि गर्ने रहेछ यसले त हान्दा हान्दा त्यसको त बढेको थिएँ
त्यो त कहाँ 6 बजी बेलुका हुन्छ, बेलुकामा आउँछ नि त्यो त। पनि बेदा छ है कस्तो दौड्यो त्यो बिचुमा मास्टर वर्क धन्न त्यो हार्ड गर्नु दम अस्तिको हल्ला भयो त्यो बुझ्दाने भनेको मोबाइलले साथ नदिने भयो कन्फ्युजन आन्दोलन के भने होइन जमानामा लिएको अहिले ल्याएको छैन एक महिनाको मात्र हो त्यो प्राइम डस भनेको रिन्यू गर्नुपर्छ एक महिनामा कस्तो ड्रेस लिन पाउँछ सब किन्न पाउँछ तिनीहरू सब लिन पाउँछ सब त्यो एक महिनाभित्र मात्र हो आउँदैन अर्को पालि राम्रो ड्रेस जमानदेखि त्यही ड्रेस मात्र छ त्यसमा मैले झन् त्यही थियो अहिले पनि त्यही छ रिनेम कार्ड फ्री भयो पाउँछ कि गर्ने छैन त के हो यार मान्छे भेटाउँछ यार एउटा मान्छे मलाई गर्ने हुन्छ नि गाडी निकालेर जाउँ मात्र
गाडी जम यार घुम्नु जम जम एक राउन्ड इगाइनका लागि दिउँ हिजो जस्तो हुनुभयो क्या स्वाट्टै 10-12 भ्युअर आयो जम हेजम नि त्यहाँभन्दा गर्दिला उठाउँछ मान्छे छ होला यो अझै यहीँ छ जम छैन गर्दिला उठाउँ जम त्यही जाउँ कस्तो भइरहेछ मान्छे अगाडि मान्छे इनिमी छ अर्को नि तल स्मोक क्या कति स्मोक क्या क्या
त्यसमा केटा र केटीको डिभोर्स हुन्छ क्या गेम अड्किरहेको छ भने बसिरहेको No. Oh no. Finish with the end. Cut one of the finish and the right on the end. खै हुन त नपर्ने हो, 10-20 सेकेन्ड डिले होला सायद। इसिम कति डिले छ जुनिस आज? पहिले भने Got it, hey.
कस्तो छ भने यार त्यो माथिको स्किल त मेरो त्यहाँ कसरी पहिला मैले हाने हो पहिला मैले हाने हो नि त फुलझेरी त खतरा खेल्नु पर्छ हौ पुरै किडे मिन्टेन हान्दै खेल्ने हो यसपालि मेरो लिभी खेल लास्ट किडी गरेको छ नि त लिभी भएर खेल्ने होइन कस्तो तार दियो क्या विशेष त स्वाटे 10-12 बिहा त कस्तो रमाइलो हुन्छ आज भन्ने पुरै हिजो त कुन चाहिँ रेड हाने जस्तो आइदिइरहेको छ रे स्वाटै एकैचोटि के झट्टी आएर झट्टी गयो के तर लाइक लाइक पनि सबैको लाइक थियो जति सबैको लाइक हाल्ने भएको यो भर्खरको त बाइकबाट उड्ने पाएँ हौ अघिको बाइक आउने त यिनीहरू त्यहाँ झडा गरेर होला कहाँ रक्या तैँले यस्तो यस्तो गर झडा गरेर होला त्यो ल्याक खेल्ने पानीले स्मुथ आएर खेल्न सक्दैन अनि बिस्तारै पानी गर्नुपर्छ फेरि आजको त एमलो गर्ने काम छैन अहिलेको त पहिला जस्तो पावरै छैन दमै छैन त्यो बरु बेरामा दम्छ आजकल त खतरा दम्छ मान्छे आउँदैन त जुन पे सब मेरे 50-40 में चल एफपीएस में हवा गेम से हवा मोबाइल से बूट लगे बूट लोडर ऑन लगवा ना मैं अब गेन हाल्ने
बेगेडिएम हेर्दा मान्छे रहेछ त्यसमा त अड्क्यो गाडी तिमीले ड्रपमा रोक्छौ होला यार के भएको यो ल युकिल विथ भेगले आइरहेछ त के हो भेगले मैले मारेँ मन त्यसलाई जे पाइ त्यो यार माऱ्यो सात किलो खै एकजना त मरे छ खतरा है हावा हान्दिर सुतिरहेको रहेछ म सुतिर त्यहीँ सक्छ भने चिनेको छैन को भनेर उसमा न त्यही हो र लोडिङ देखे कस्तो के हो यो ल ओहो के जस्तो तोरी ने
रिपीट भने यार त्यस्तो लायक राख्दैन यस्तो के भइदिएर जम्मा प्लस 29 रे क्या पढाए त कोही छैन त यार तर जान छ नि त आज त खेला रहेछ मेरे गेम लास्ट ही लेखा नहीं आया क्यों हो गया ये गेम शुरू मार कर दिया ला और ग्लू वाला को और ते आनी रहा थी और ग्लू वाला को ऐसे आना छोड़े दिस पैसे वो निक्की जेपी का है वो दो वो इधर इधर सब इधर 9000 ओ निक्की बेबी 9000 नो वो ओ निक्की बेबी उसका नाम भी उसका निक मतलब अब प्यार तो उसको निक्की ले गए निक्की कहते आज दादा का वाला तो सच्ची है राजा मेरे को पाल दा बड़ा सच्ची पापा बैठ गया लगे तो पाल दो हेलो प्रोफेशनल फोटो एडिटर भन्ने नि त भाइ त्यसरी बनाउँदैन मलाई यो पनि ठिकै छ त कस्तो गर्ने छ
यो बोनिंग बट अगर लूट मोस वाला है ये वाइफ बट फर्क नहीं है घंटे बॉट ले मारते क्या छैन है त्यहाँ म त्यहाँ छैन मलाई दोस्तोले पैसा लगाइदिन्छ यहाँ डेन्जर लुट्यो भनेर त्यही हो यही तर हुन्छ खेलने सुतने में सुतने अरे मेरा डायलॉग यार फाइनली यार इधर मेरे जोन में आई गॉट सप्लाइज एंड टू प्लीज मा पूरी ऑनलाइन हो एनिमीज अहेड को एकरी तक्के मा एसमा तर हामी अस्ति स्ट्रिमर कोही पनि देखाएको छैन यस्तोमा स्ट्रिमर कोही पनि भेटाएको छैन क्या यस्तो गेममा को थियो भने त्यो भनेर चाहिँ को हो नि फर्स्ट टाइम नाम सुनिरहेको छ जिन्दगी हो निक्की भाइ हामीले म्याचमा रेन्ज कहाँ भनेर किपरको पुट्टी के रे नाउँ हाम्रो हुन्छ बिस्तारै है 1 मिलियन सब्सक्राइबर हुन्छ कस्तो ल्याक भएको यार के भन्दै
हार्ड लाग्छ म कोहीसँग बोल्दिनँ क्या पहिलाको त्यही भएर कि अनि कसैलाई भन्ने मलाई लाग्दैन मैले कोही बोल्दिनँ म कोहीसँग बोल्दिनँ म अहिले भने अहिले स्कुल छोडेपछि त कोहीसँग बोलेको छैन नि त कामै छैन के बोल्ने कहाँ भयो बोल्ने यो कलेज ब्याचलर पुगेपछि साथी बिर्सिन्छ तलको मेरो सब बिर्सिन्छ जहिले भन्छ एउटा कलेज पढ्ने सँगै पढ्ने सबैले भन्छ के भन्दै यहाँ मान्छे के भन्दै नि गयो यस्तो हुन्छ क्या गयो हामी लास्ट पनि त लास्ट हुन्छ बसी जुन साथी बस्नु बनाउँछ नि बेस कहाँ पढाने यो गर्न त Mark the location. I don't know. Oh. Back. Yeah, to go. When you do that. Yeah, hey, oh, shit, I got a good spot to say. म त सक्दिन नि कस्तो खालि मोज भन्नु हेलो हेलो ओपो फर्ममा हो म ओपो फर्ममा हो गाइस कहाँ भए मैले लगानेको मलाई पागलको बच्चा मर्यो मर्यो रसेल भाइ मलाई कुन घरबाट आएको थियो क्या अघि म त त्यो ट्रिपल एसमा चढेँ क्या त्यो माथि मान्छे माथि आउँछ हान्छ चढेँ तलै दुईजना छ दिँदैछ त्यही मलाई
दुजन छ टाइट खेल्दाले वान बी थ्री हान्छु भने यिनीहरूलाई म यहाँ मात्रै थिएन अगाडि मलाई पिङ्गे मार्छ कि अब मलाई थाहा छ कि सक्छ छ नि पुस्ता नआएछ कि भाइ नेट नहाने क्या नेट नहाने तिमीहरू टोकमा आउँछ नि अड्क्यो नि यार पिङले अड्काइदियो नि यार खतरा गइरहेछ यार नागाडक्स स्कोपिङ गरे अलिक ढिला भयो क्या म त तपाईँको डक्टर त हेर्दाखेरि हेर्ने छ अलिक ढिला भयो स्कोपिङ अलिक टाढा थियो नि त त्यहाँ हेर्न फर्स्टको त मैले खत्ता हानेको थिएँ हेर्दै त्यो फर्स्टकोलाई हेर्छु मैले यस्तो ओभर हानेको थिएँ फर्स्टकोलाई मैले ओभर सर्ट खाएको छ तैँले मलाई डन्जर डेन्जर थाहा छैन खै केपी बा आउँछ को केपी बा छ भने के बोल्दैन हामी भने को रहेछ केपी बा म्याच गर म्याच गर हाम्रो ल यो तरुन त भर्खर आएको थियो कहाँ गर्छ यो फेरि आयो के आउने जाने आउनु जाने के हो यार यस्तो कसो एउटा पढे के भने म मेरो त ब्याङ्कमा त सुको पैसा होइन पक्क तर मेरो ब्याङ्क स्कुल पढाउँछ तल अहिले पछि म स्कुल पढाउँछु
स्क्रिनसट के कति पैसा ब्यालेन्स छ भनेर आज जुनिस ओपर फर्ममा चाहिँ तर जुनिस ओपर फर्ममा चाहिँ आज के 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 भनेर देखाउँछ ब्याङ्कमा फोन गर्न अब भोलि पनि फोन गर्न ब्याङ्कमा भोलि ब्याङ्क खोलिहाल्छ नि ब्याङ्क त दस बजेर यसो फोन गर होइन मान्छे मर्नाइसक्यो मेरो पैसा आएन भन्नु कहाँ छ अरे पोचिङ कि जमे अघि नै मलाई माने पोचिङ कि भनेर त्यसलाई मार्नु पऱ्यो नि कहाँ हो पोचिङ कि ओ ए ल घुम्दिरहेको पुरा एक सौ राउन्ड घुम्दिरहेको मर्ने हो नि त गाइस दुइटा त्यो दुइटा दुईजना छ त्यहाँ यहाँ छ दुईजना तिनजना छ तिनजना छ त्यहाँ ला भनेको होइन नलिरहे ल ला फेरि आज I got supplies. अहिले यिनीहरूलाई दिउँ न आउनु अहिले यिनीहरूलाई दिउँ अहिले तिनजना आएको छ यहाँ होइन गाइस च्यालेन्ज होइन क्या अगाडि मैले मैले हाँ छट्टै मर्दैन
थम्सनमा चलाउने हो यार ओ ब्लडी बिस्किट यु वान्ट टु डाई बिच अ डाई ल नमर्दिरा कहाँ छ त्यो तीन जना छ के मलाई पनि बस्न आयो यार चिपुर स्टोरीमा यहाँ छ यहाँ छ है मलाई एउटा नि म चिपुर स्टोरीमा सेफ छु गाइस एकदमै सेफ हो आउँदो चाँडै आउनु चाँडै मैले माइस गर्छु भयो त ओए आइसिन यार म फोएक्स दिन्छु तिमी फोएक्स दिन्छु फोएक्स जुवाइ दिला फोएक्स भाइ उताकोले हेरेको अर्कोले हान्दैन ओए ओए सास गयो सास गयो सास गयो सास गयो मलाई मार्ने मर्यो नगर्ने हुँदैन 15 दिन ए ल हुन्छ फेरि मिसन कमिट हाँदै गरेर लाने होइन मैले हाने न म मादर चोट मेरो म त पछि गएको हो नि त म त दुइटा कलेज पनि 11 भएर पनि अफर आयो क्या पछि अनि अफरहरू छोड्यो यहाँ के भन्छ अहिले के भने बुझ्दैन राजु बोल पाँच फेर बोल तैँले पढ्ने तेरो साथले पढ्दिने हो कलेजमा साथसाथी हेरेर जानु हुँदैन क्या साथीहरूसँग
स्कुलमै होइन, अर्कै अर्कै कलेजमा धेरै स्टुडेन्ट मतलब धेरै के भयो त्यो त गर्नु पऱ्यो नि अलिकति होइन, तर बाइक पनि सिधै सिक्नु पऱ्यो होइन, अलिक मजाले कलेजमा पढेर भएर जानु पऱ्यो होइन, जान्छ पऱ्यो मैले दाँत जिन्दगी के मार्थेन त्यसपछि अहिले दाँत पाँदै जानु पऱ्यो ट्रिनिटी पढ्छ होला आई गेस रिच जिनिस हो नि थाहा छ न, रिच साथीको नै हो, रिच जिनिस हो, रिच जिनिस रिच जिनिस नामै रिच छ खल्डीमा पो छैन होइन, खल्डीमा पो छैन नि पैसा कमी भयो र हामीसँग चिनेको छैन यार कस्तो यार कहाँ ला स्ट्रिम गरेर छु यार म सुन त सुतेकै छैन त्यो मोबाइल चलाएर चाहिँ गयो भने त सुत्यो हेर त्यो बोल्दैन नि आजकल त्यसको ब्रेकअप भइसक्यो थाहा छैन मसँग नौवटा स्मोक भयो भने आठवटा स्मोक भयो भने And from that, that's why we're going to talk about it. What do you want to do? I don't know. Hey, Mika, why is this Zunis to ekdom hotter than there is here? I'm, responding for you. Gadi, gadi, gadi. What's the way it is to be there, man? You, Gadi. You will be able to? I'm there, I'm there, I'm there, I'm there. I'm there. म त सक्दैन नि गाइस यहीँ छ यहीँ छ ल ल ल के हो यो ल आई हाइपिङ यार हाइपिङ यार डेन्जर हाइपिङ यार पिङले गर्दा के ए मलाई बचाउ न बाहिर आएर gene gena ira mareu lou padeu kaza guys kaza oyo besara meme ra rel last one ra ira ude try kata tama ude rel mal bolo girl pussy cat give me pussy oh god yeah no worries I am here don't worry to fear
फॉलो नहीं है ओए लोग की करे यार ते बने बहुत पहले मात गए थे मौके ने एलिट फल मलाई छुन यार म कसम म मर्छ अब म मर्छ क्या पिछे म छुन म फोर्ट धो क्या मेरो फोर्ट धोयो मेरो फोर्ट धो भने भइहाल्यो क्या भइहाल्यो म फोर्ट धो मतलब हम जो पक्न कहाँ छ भन्छ मलाई मन पर्यो यार लायो एक गेट कसलाई अलरेडो म हुँदा हुँदा यार कस्तो तिमीहरू यार मलाई बोझ क्यान्द्र होइन अनि ए आजकल त देउने छोड्यो नि त त्यो मारेपछि देउ हिजो अस्ति नै याद छ मलाई ब्यारल चाहियो पानी खानु न के हो म डाटा कस्तो होला छ कस्तो लेखा I don't know.
भोलि बिहान चाहिँ लाइफ थाहा पाउँछ कसले मलाई के हाल्यो कता प्लेन लाग्यो प्लेन प्लेन मान्छे भने घर है क्या माथि यहाँ पनि छ भने यहाँ पनि छ भने यहाँ पनि छ भने कहाँ छ र लेफ्टको यहाँ हो कोई कुन ठाड़ वाला इसमें इस पे साथ हो गाड़े गाड़े म ओपी फर्ममा हो क्या आजकल अब मलाई सक्दैन कसैले भन्नु ओ मा
ठिक्क पऱ्यो नि त होइन मलाई इमोट दिएर हाँस्ने ठिक्क पऱ्यो मलाई कसरी ढाम लिएर क्या के भर्ण सुत्नु लाग्यो अहिले कति भयो हाउ फास्ट आज तर नि त तिमीहरूको गल्लीमा त बाटो बनाएर रहेछ है तिमीहरूको घर त्यो छिर्ने गल्लीमा बाटो बनाएर रहेछ के बाटो बनाएर चाहिँ गल्लीमा बाटो बनाएर छ अरे क्या